फुटबल संघ को आयोजना में होना गई रहेको उपमेयर कप राष्ट्रीय महिला लीग फुटबल प्रतियोगिता 2078 का लागि परीक्षण में रहेको महिला खिलाड़ी बराज क्षेत्र नगरपालिका नगर प्रमुख नीलम खनाल, बराज क्षेत्र नगर खेलकूद विकास संयोजक तथा वडा नंबर 4 का अध्यक्ष आशाराम चौधरी साथ ही नगर खेलकूद सदस्य को उपस्थिति में 2,25,000 बराबर को खेलकूद सामग्री हस्तांतरण गरिएको छ। मेयर खनालले अभ्यासरत खेलाडीहरूलाई अहिले रमाइलो गर्ने समय छन्, यो चाड पर्वको बेला परिवारसँग बसेर रमाइलो गर्नुपर्ने ठाउँमा बराज क्षेत्र नगरको नाम र पहिचानका लागि गरेको योगदानलाई खेलाडीहरूले धन्यवाद प्रकट गरेका थिए। खनालले नगरले खेलकुदका क्षेत्रमा के गर्नुपर्छ भनेर प्रश्न गर्दा खेलाडीहरूले हामीहरूलाई पहिचान अनि सुरक्षाका लागि ट्र्याक सुट, जर्सी, फुटबल जुत्ता लगायतका सामग्रीको व्यवस्था मिलाउन आग्रह गरेपछि खनालले खेलकुद संयोजक चौधरीसँग सल्लाह गरेर प्रतिबद्धता जाहेर गरेका थिए। मैले केही गर्दिनुपर्छ, बाह्र क्षेत्र नगरपालिकाले हामीलाई यसो गरिदिए हुन्थ्यो भन्ने केही लागेछ। ठुलो खेलाडी बाह्र क्षेत्रको पहिचान होस्, धेरै साथीहरूले महिला खेलाडीहरूले पनि पुरुष खेलाडीहरूले पनि बाह्र क्षेत्रको नाम उच्च राखेका छन् होइन, हाम्रो बाह्र क्षेत्रको मात्रै होइन राष्ट्रकै उच्च राखेका छन्। त्यसले गर्दाखेरि त्यो गौरवमय कथा यहाँ बहिनीहरूले पनि पुरा गर्नुहुनेछ भने एकदम आशा विश्वास छ। हामी बराज क्षेत्र नगरपालिका खेलकुद विकास समिति संयोजक तथा राष्ट्रिय खेलाडी चौधरीले बन्द सत्रमा रहेको खेलाडीहरू खेलमा नआत्ती टेक्निकल खेलेर अनुशासनमा रहन आग्रह गर्दै बडा दसैँको शुभकामना समेत व्यक्त गरेका थिए। हामी बाह्र क्षेत्र नगरपालिकाको महिला फुटबल टिमलाई बन्द प्रशिक्षणमा राखेका छौँ। यो बन्द प्रशिक्षण राख्नुको मुख्य उद्देश्य अहिले एन्फा उपमेयर कप महिला फुटबल प्रतियोगिता हुन लागिरहेछ, त्यसको तयारीको लागि हामी यो विशाल चौक ग्राउन्डमा र 22 खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेका छौँ। अब यसको गेम चाहिँ काठमाडौँमै नै गर्ने भनेका छन्, तर अझै पनि डिटेल्समा अहिले अब या धेरै टिम भयो भने यो नगरपालिकाहरूलाई आर्थिक भार धेरै पर्न जान्छ। त्यसले गर्दाखेरि हामीले के अनुरोध गरेका छौँ भने उहाँसँग यो लिग यतै प्रदेशभरै गराएर लिग गराएर लगिदियो भने अलिक सहज हुन्छ भनेर, र यही उपमेयर एन्फा उपमेयर कप फुटबल प्रतियोगिताको लागि हामी यहाँ अहिले ट्रेनिङमा आबद्ध छौँ। यो कार्तिकको 4 गतेदेखि हुने अहिले निश्चित भएको छ, र लिगको लागि चाहिँ अब यो के गर्ने भन्ने कुरा अहिलेसम्म हामीलाई जानकारी दिइसकेको छैन। यो कति अवधिसम्म रहन्छ सर? यो अवधिको ठ्याक्कै अहिले केही डिटेल्स आइसकेका छैन। अब लिग खेलाउँदै जाँदाखेरि अब समय कति लाग्छ, कतिवटा टिम सहभागी छ, अन्तिम सबै डिटेल्स आइसकेपछि मात्रै यसको समय निश्चित हुन्छ। यो हामीले माउन्ट एभरेस्ट महिला फुटबल क्लब जुन छ बाह्र क्षेत्र नगरपालिका वार्ड नम्बर 2 अवस्थित, त्यो क्लबले अहिले 5-6 नै विशेष गरेर महिला फुटबल टिमको लागि प्रशिक्षण दिँदै आइरहेको छ र त्यही हिसाबमा हामीले अब यो टिम जुन के अरे अहिले बन्द प्रशिक्षणमा राखेका छौँ, त्यहाँ हाम्रो कोच भनौँ न प्रशिक्षक सूर्यजी हुनुहुन्छ, उहाँ मार्फत नै यो सामानहरू हामीले नगरपालिकाको खेलकुद विकास समिति मार्फत 2,25,000 बराबरको खेलकुद फुटबलका सामग्रीहरू ट्रेनिङ इक्विपमेन्ट्सहरू हामीले प्रदान गरेका छौँ। अरू त केही छैन, अब सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई प्रशिक्षकहरूलाई कुनै पनि ठाउँमा एउटा अनुशासन भएन भने र मेहनत भएन भने हामी सफल हुन सक्दैनौँ। म सम्पूर्ण जति पनि सहभागी खेलाडी
बहिनीहरू हुनुहुन्छ, प्रशिक्षक ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो परिश्रम र मेहनत जुन गरिराख्नु भएको छ उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। साथै आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्वत लगायत 2078 सालको सम्पूर्ण चाडपर्वको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै खेलकुदले शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा नि स्वास्थ्य राख्ने राष्ट्रिय खेलाडी चौधरीले जानकारी गराएका छन्। सुनसरी जिल्ला फुटबल सङ्घका महासचिव तथा प्रदेश नम्बर एक खेलकुद परिषदका सदस्य भेषराज कार्कीले खेलाडीहरूलाई टेक्निकल खेलका बारेमा जानकारी गराएका थिए। खेलमा प्रथम नै हुनुपर्छ भन्ने छैन, तपाईँहरू अनुशासित भएर खेल्नुभयो भने त्यसै पनि बडा क्षेत्रको नाम राष्ट्रिय लेभलमा रहने कुरा महिला खेलाडीहरूलाई बताएका थिए। खेलकुदमा अनुशासन भएन भने खेलाडी कहिले पनि अगाडि नबढ्ने खेलाडीहरूसँग कुराकानी गरेका थिए। प्रदेश नम्बर एकमा सबैभन्दा बढी महिला खेलाडीहरू रहेका छन् भने प्रतियोगिता नि यहीँबाट सहभागी हुँदै आइरहेको छ। महिला खेलाडीहरूलाई बन्द सत्रमा सूर्य तुम्बाहाम्फे लिम्बू र जीवन धामीले प्रशिक्षण दिइरहेका छन्। प्रतियोगिता यही कार्तिक 4 गतेदेखि उपमेयर कप राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता 2078 सञ्चालन हुने भएको छ। We'll be right back.